सो गाइज अहिले चाहिँ हाम्रो गाउँमा पानी पर्न आँटिरहेछ होइन। मौसम एकदम धेरै चिसो गरिरहेछ। म साइडमा हेर्ने हो भनेदेखि उज्यालै छ। यहाँ हेर्ने भने चाहिँ एकदमै धेरै अँध्यारो भइसकेको छ। पानी पनि पर्ला जस्तो देखिरहेछ। विशाल पनि हाम्रो साथमा। विशाल यता आयो नि त बाबु, हेर्दैनस्। सो गाइज म चाहिँ आज धेरै दिन भइसक्यो, म चाहिँ एकदमै धेरै बिरामी थिएँ र फाइनली आज म भ्लग सुट गरिरहेको छु। त्यही पनि इभिनिङको टाइममा आइगएँ। अहिले चाहिँ 6 बज्न लागिसकेको छ र त्यतिखेर म अहिले चाहिँ बल्ल भ्लग सुट गरिरहेको छु। किनकि म एकदमै धेरै बिरामी थिएँ। योभन्दा पहिले चाहिँ नजानु गालामातिर के लागिरहेको थाहा होइन। तर जस मौसम चाहिँ एकदमै धेरै अँध्यारो भइसकेको छ, हेर्न सक्नुहुनेछ।